हेलो गाइज, वेलकम ब्याक इन द भिडियो। हजुरहरूलाई मेरो ब्लगमा धेरै स्वागत छ र देख्न सक्नुहुन्छ मेरो भेलो साइकल होइन। आज चाहिँ पुरै कन्डिसनमा छ होइन। मैले अस्ति भर्खर त लिएर आएको अनि उताबाट आन्टी यही रहेछ, सुनिरहेको रहेछ मेरो। के अरे आन्टी, फेरि भन्नु त। ए चुप्न आन्टी, यो आन्टीले धेरै कुरा बोल्नुहुन्छ। यो जस्ट साइकल चाहिँ पुरै कन्डिसनमा छ होइन। अलिअलि यो जङ्क लागेको चाहिँ अब त्यो के गर्नु, अब त्यो त्यस्तै छ होइन। त्यसलाई कलर गरेर मिलाउनु त मिलेन होइन। जे भए पनि अहिले साइकल चाहिँ पुरै कन्डिसनमा छ। जे भए पनि आज चाहिँ कृष्ण अष्टमी जानुपर्ने छ। माको फर्म जात्रा भन्दा नि के हो। मलाई साइकल देखेपछि के बोल्ने मन लाग्यो, साइकल कस्तो बवाल छ नि मेरो राम। मैले यसरी फेरि माएको छ भने बाटोलाई बाटोमा पुरै होइन, बाटो पुरै रिजा पान्देर फर्मेन यस्तरी राखिदिएको छु साइकल। यहाँदेखि यहाँ बाटो छ त्यही पनि, तर मेरो साइकल यहाँ छ। यहाँदेखि केही बाइक मात्र कट्न सक्छ, अटो सटो आयो भने कट्न सक्दैन। गाउँ आफ्नो साथीभाइहरू आफ्नै जो भए पनि जस्ट यस्तै के गर्नु साथीहरू, अब डुल्नु पर्ने साइकल आएछ, राख्नु हुँदैन। जति जे भने पनि अब राख्नु पऱ्यो नि। त्यतिकै भ्लग भिडियोमा भन्नुको लागि मात्र मैले निकालेको थिएँ मेरो साइकल। फेरि अहिले यहाँ बस्छ, उता कुखुराको खोर मात्र थियो अनि त्यहीँ बस्थ्यो, अहिले चाहिँ यहाँ बस्दो छ। अहिले यो दुइटाको लेभल एउटै हो। अलिकति हाई है भन्छु म, हाई लेभलको हो यो लेभलको हो भाइ। डिजिटल भन्दा हो के हेर्नु, यहाँ त थाहा छ क्या, मजा आउँछ यहाँ बस्नु। यस्तो रमाइलो हुन्छ नि पछाडि बस्नेलाई, चढ्नेलाई भन्दा बस्नेलाई रमाइलो हुन्छ यो साइकलमा चाहिँ। यत्रो ठाउँ छ झन्, यहाँ एउटा फर्म राख्दै भने राम राम राम। त्यो त माको सम छोड्दैन थियो होला, मेरो साइकलले छोड्दैन थियो होला। अँ म जाँदिनँ, मलाई तेरो साइकलले भनिदियो होला। अब स्कुल जाँदाखेरि भने प्रिन्समा बस्छ नि, प्रिन्स बस्दैन थियो होला, मेरो साइकलमा बस्थ्यो होला। यस्तो छ मेरो साइकल, को सिट पछाडिको त्यो भने खतरा छ सिट चाहिँ होइन, बस्नु लास्ट कम्फोर्टेबल हुन्छ। अनि त्यही हो, त्यतिन आन्टीकोमा गएर एकछिनलाई हानौँ न त। के छ आन्टी, आन्टी चाहिँ छैन होइन, आन्टी चाहिँ छैन। यहाँ मैले यो जे लिएर हिँड्न नि पाउँछु, थाहा पाउँदैन आन्टीले। साथीको भित्र बस्नु, ओ के छ आन्टी, हो छरछिमेक आन्टी हो, भेट्लास। जस्ट म चाहिँ रेडी पनि भइसक्यो, यतिकै जानु पऱ्यो होइन। अब ढिलो त भइसक्यो, त्यही पनि जानु त पऱ्यो नि होइन। त्यहाँ गएर एकछिन अब यसो भ्लग स्लग सबैलाई भेटघाट गर्नु, त्यसपछि ढोलक सोलक जस्तो अब यहाँ चाहिँ बाइकमा जान्छु। फाइनली म चाहिँ आइ पनि सकेँ र दाईहरूलाई भेटिसकेँ। के छ दाई, कस्तो अनि खर्च कतिखेर देखि आएको? म अघिदेखि आएको, तर मैले कोही केटीहरू यहाँ चपचप देखिनँ भाइ। यहाँ हामी आएको चाहिँ आधी घन्टा जति भइसक्यो है। दाले छिटो आउनु भएको रहेछ होइन, किन दा किन छिटो आउनु भएको, केटी हेर्नु लाग्यो तर कोही देखिनँ। अनि कहाँ अब दाइ केटीहरू हेऱ्यो भने त बिहे गर्ने उमेर घरमा जाने, अनि सिधै बिहे दाजुको त मेरो पालो खतरा देखेँ त भाइ, खतरा मिनी लाखे राखेले यस्तै गर्छ होइन भाइ, हम्काउ राखेको भाइ। अब हम्काम तिमीलाई हम्काम यसरी जो भने भाइलाई राम्रो कस्तो भइरहेछ भाइ महसुस। बन्दुक हेर्नु न बन्दुक।
तो धुने अर्कै छ भने यहाँ दयाको यो त धुने अर्कै छ है हैन दाइ दया अर्कै छ पहाडको होला हैन बुइपाली भन्छ बुइपाली भन्छ रहेछ यो धुनलाई चाहिँ म चाहिँ हेर्न चाहिँ रमाइलो लागिराछ त्यो भन्दा नि त्यो एउटा बन्दुक बोक्ने केटा चाहिँ मलाई खतरा लाग्यो पछि हाम्रो लागि निस्किन लागिरहेको छ साथीहरू कस्तो महसुस भइरहेको छ दादा बताउने तिनजना दुईजना झ्याम्टा दुईजना झ्याम्टा एकजना लाखे मनोज श्रेष्ठ लाखे प्रधान दाई झ्याम्टो ढोल बताउने सेकेन्डको अलिअलि लाखे आयो हाम्रो नटुवा भनेको उता चाहिँ अनि धेरै क्राउड भएर अनि हामी चाहिँ त जस्ट पानी खान आएको छौँ यता डाँडा चप्पन भन्छ यता चाहिँ होइन चप्पन यताभित्र चप्पन अनि यता चाहिँ गाउँ हो अनि यहाँभित्र चाहिँ एउटा पार्क टाइप छ होइन अनि यहाँ पानी खान आएको छौँ उता चाहिँ हामी जस्ट चिसो चिसो खानु गर्थ्यौँ अनि जस्ट हामी चाहिँ आइसक्यौँ है बाहिर म के छ दाइ रमाइलो नि अब चाहिँ फेरि हामी माथि जान्छौँ राधाकृष्ण मन्दिर चाहिँ उता हो होइन ल अब सिधै यो बाटो जानुपर्छ सिधै माथि जान्छौँ अब झम् फेरि अघि अर्को राम्रो राम्रो केटी देखेर मेरो साथी मस्केको तर यो चोटि चाहिँ अहिलेको भन्दा धेरै राम्रो राम्रो केटीहरू त मलाई पनि रमाइलो लागेको थियो के छ मम्मीहरू सन्चै हुन्छ के छ त बाबा के छैन जस्तो लागेर त बाबाहरू चाहिँ काम गर्दै हुन्छ अनि अब के गर्नु थ्याङ्क यू फर वाचिङ जसले मेरो यो भिडियो यहाँसम्म हेरिदिनु भएको छ मेरो आजको भिडियो चाहिँ यहीँ हुन्छ मम्मी र बाबाहरूसित र घर मेरो जस्तो क्या हरियाली देखेको तिमी के कस्तो हरियाली देखिन्छ मेरो घर थ्याङ्क यू फर वाचिङ जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भएको छ धेरै धेरै माया Bye-bye.